वेलकम टु अनदर एपिसोड अफ फाइनेन्स फ्याक्ट्री पडकास्ट। आजको एपिसोडमा हामीसँग निकै स्पेसल गेस्ट हुनुहुन्छ। सी इज निकिता बज्राचार्य, हु इज सिनियर इन्भेस्टमेन्ट म्यानेजर एट डोल्मा इम्प्याक्ट फन्ड, जो नेपालको वान अफ द लार्जेस्ट प्राइभेट इक्विटी फर्म हो। आजको पडकास्टमा हामीले प्राइभेट इक्विटी फर्मको बारेमा डिस्कसन गर्नेछौँ र त्यो सँगसँगै स्टार्टअप र नेपालको बिजनेस इकोसिस्टमको बारेमा पनि डिस्कसन गर्नेछौँ। सो लेट्स वेलकम आवर गेस्ट। हाउ आर यू फिलिङ म्याम? गुड, लुकिङ फरवर्ड। ग्रेट। सो स्टार्टिङ क्वेसनमा हजुर एज अ सिनियर इन्भेस्टमेन्ट म्यानेजर हुनुहुन्छ डोल्मा इम्प्याक्ट फन्डमा, र एज अ सिनियर इन्भेस्टमेन्ट म्यानेजरको पोजिसनमा सम्म जाँदाखेरि हजुरको जर्नी चाहिँ सेयर गरिदिनु न। हो, तपाईँले त 11 वर्षको जर्नी हो यो। सो छोटोमा भन्दा आई वाज स्टडिङ बिफोर, सो डोल्मा इज माई फर्स्ट जब। सो बिफोर दिस आई वाज इन द युके, मेरो मास्टर्स डिग्री गरिरहेको थिएँ। सो मास्टर्स इन अकाउन्टिङ एन्ड फाइनेन्स गरेको थिएँ इन युनिभर्सिटी अफ डन्डी इन स्कटल्यान्ड। त्यहाँबाट त्यसपछि आई वर्क फर अ इयर एन्ड अ हाफ इन डन्डी। सो त्यहाँ चाहिँ देयर वाज अ स्मल कम्पनी दे वर प्रमोटिङ द लोकल बिजनेसेस देयर। सो एउटा सानो एसोसिएसन जस्तै, यो एफएनजिसिआई त होइन, लाइक मच स्मलर जस्ट फर देयर रिजन। सो त्यसमा लाइक आई वाज हेल्पिङ देम आउट इन प्रमोटिङ द मेम्बर बिजनेसेस इन डिफ्रेन्ट वेज पोसिबल। सो त्यसपछि चाहिँ आई मुभ ब्याक टु नेपाल 2012 मा। सो एन्ड आई थिङ्क इन अगस्ट मिड 2012 चाहिँ आई जोइन डोल्मा। सो डोल्मा फन्ड र मेरो जर्नी इन प्राइभेट इक्विटी चाहिँ आई थिङ्क इट स्टार्टेड काइन्ड अफ एट द सेम टाइम, बिकज when I joined, Dolma was also at its concept stage. So from there, I think 2012 to 2014 somewhere, we were mostly engaged in fundraising. So त्यो कन्सेप्ट पेपर हामीले त्यो इन्भेस्टमेन्ट मेमोरेन्डम भन्छ, त्यो बनाउनमा वी मेड द्याट। अनि पिच डेक्सहरू, सो डिफ्रेन्ट इन्भेस्टर्सहरू आउँथ्यो, सो उनीहरूलाई त्यो पिच डेक प्रेजेन्ट गर्ने, सो सोइङ देम अराउन्ड नेपाल, अनि डिफ्रेन्ट बिजनेसेसहरूलाई पाइपलाइनहरू डेभलप गर्ने, बिजनेसहरूलाई बोलाएर उनीहरूलाई प्रेजेन्ट गर्न लगाउने। सो बेसिकली ट्राइङ टु सो द्याट नेपाल इज एन इन्भेस्टेबल कन्ट्री फर यु टु इन्भेस्ट भनेर। सो 2 वर्ष पछि चाहिँ इन सेप्टेम्बर 2014 नेपालको फर्स्ट इन्टरनेसनल प्राइभेट इक्विटी फन्ड को रूपमा डोल्मा इम्प्याक्ट फन्ड आयो। सो प्राइभेट इक्विटी फन्ड चाहिँ 10 वर्षको हुन्छ कि युजली। सो फर्स्ट 5 इयर्स चाहिँ वी इन्भेस्ट एन्ड द सेकेन्ड 5 इयर्स चाहिँ वी स्टार्ट एक्जिटिङ आवर फन्ड। सो त्यो अब 10th इयर पुग्न लागिसकेको छ फर्स्ट फन्डको चाहिँ, एन्ड वी आर फुल्ली कमिटेड। सेकेन्ड फन्ड चाहिँ हाम्रो वी स्टार्टेड ब्याक इन मे 2021 मा चाहिँ इट्स $72 million फन्ड। सो हाम्रो टोटल एसेट अन्डर म्यानेजमेन्ट चाहिँ इट क्रसेस $100 million, अराउन्ड $100 and something million को फन्ड छ। सो त्यही हो, एज द फन्ड ग्रू आई थिङ्क माई रेस्पोन्सिबिलिटी एज अ पार्ट अफ द टिम अल्सो ग्रू। सो वेन वी स्टार्टेड लाइक हामी पनि वी स्टार्टेड एज स्टार्टअप। सो बेसिकली इज फ्रम स्क्रच सबै चिज गरेर डोल्माको लागि अगाडि बढेको हो। एन्ड आई थिङ्क आई वर्क एज एन एनालिस्ट फर अराउन्ड 3-4 years। अनि त्यसपछि चाहिँ माई रेस्पोन्सिबिलिटी मुभ टु अ म्यानेजर। सो इट्स अ बिग डिफ्रेन्स चाहिँ के छ भने, एज अ म्यानेजर यु आर द फेस अफ डोल्मा फर द पोर्टफोलियो कम्पनी। सो अल द 13-14 कम्पनीज, त्यसमा अब आई लिड द टेक सेक्टर। सो टेक कम्पनीज जतिवटामा डोल्माले इन्भेस्ट गरेछ त्यसको लागि यु आर द मेन फेस, द पोइन्ट अफ कन्ट्याक्ट। सो यु हेभ टु बी रेस्पोन्सिबल एन्ड यु and you have to have this good communication as well, and त्यो balancing both sides पनि हुनु पर्यो। So there is a lot of role as an investment manager. So त्यो गर्दै आइरहेको छु। हजुर, सो प्राइभेट इक्विटी फर्म के कुरा गर्दाखेरि यो नेपाल र वर्ल्ड वाइडलाई पनि हेर्दाखेरि एउटा नयाँ कन्सेप्ट टाइपको पनि हो होइन। र यदि बिजनेसहरूको फन्डिङको कुरा गर्ने भनेपछि ट्रेडिसनली हेर्ने हो भनेपछि यो ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ फन्डिङ गर्थ्यो बिजनेसहरूमा थ्रु लोन अथवा अरू कुनै स्ट्रक्चरिङहरूको थ्रुबाट। प्राइभेट इक्विटी फर्म भनेको के हो त, यसको बारेमा पनि हल्का एक्सप्लेन गरिदिनु न। हजुर, सो प्राइभेट इक्विटी फन्ड भनेको हामीले चाहिँ इन्भेस्टमेन्टै गर्ने हो कम्पनीहरूमा, तर एज इक्विटी पार्टनर्स। सो इक्विटी ल्याउँछौँ, सो एज पार्टनर्स हामी एज सेयर होल्डर्स हामी कम्पनीमा आउँछौँ। सो हामीले चाहिँ
सो एभ्री बिजनेस निड्स क्यापिटल होइन सो त्यो क्यापिटलको लागि आउने हो हामीले ल्याउने इक्विटी हो र ब्याङ्कले ल्याउने डेट हो सो वी आर लाइक टु साइड्स अफ अ कोइन सो अब फाइनेन्सको जुन क्यापिटल स्ट्रक्चरमा डेट र इक्विटी दुवै राखेर नै हामीले त्यो क्यापिटल स्ट्रक्चर फर्म हुन्छ नि सो त्यसको वी कम्प्लिमेन्ट ब्याङ्क्स इन बाई प्रोभाइडिङ द इक्विटी साइड अफ इट जुन चाहिँ पहिला चाहिँ लाइक 10-15 इयर्स ब्याक नेपालमा जब यो इक्विटी इन्भेस्टमेन्ट भन्ने कुरा एकदम न्यू थियो त्यसलाई चाहिँ मोस्टली फ्रेन्ड्स एन्ड फ्यामिलीबाट हुन्थ्यो होला इक्विटी इन्भेस्टरै भए पनि त्यो चाहिँ वी आर कमिङ इन एज इन्स्टिट्युसनल फर्ममा चाहिँ हामीले इक्विटी ल्याउन थालेछौँ सो ब्याङ्क र प्राइभेट इक्विटी फर्मको यदि सिम्पल डिफ्रेन्स भन्ने हो भने ब्याङ्कले हामीले लोनमा इन्भेस्ट गर्ने भयो र प्राइभेट इक्विटी फर्मले चाहिँ इक्विटीमा इन्भेस्ट गर्ने भयो हजुर हजुर सो त्यो अनुसार उनीहरूको फिचर पनि फरक छ जस्तै ब्याङ्क चाहिँ अब मोस्टली इट्स कोल्याटरलाइज होइन सेक्युरिटी चाहिन्छ एउटा इन्ट्रेस्ट रेट हुन्छ एउटा फिक्स्ड टर्म हुन्छ सो त्यो अनुसार इक्विटी चाहिँ इट्स मोर पेसेन्ट भन्नु पर्ला लाइक वी डोन्ट सेट इन्ट्रेस्ट रेट्स युजली अनि लाइक वी आर टेकिङ मोर रिस्क सो देयर इज नो कोल्याटरल एज सच सो देयर इज नो फल ब्याक प्लान ओके फर अस जस्तै प्राइभेट इक्विटी कम्पनीले अथवा फर्मले कस्तो खालको कम्पनीजहरूमा चाहिँ इन्भेस्ट गर्छ त प्राइभेट सो कस्तो हुन्छ भने यो इन्भेस्टमेन्ट इको सिस्टममा सो डिफ्रेन्ट प्लेयर्स हुन्छ फर डिफ्रेन्ट स्टेज अफ कम्पनीज सो वेन अ कम्पनी इज जस्ट गेटिङ स्टार्टेड सो सिड क्यापिटल चाहिन सक्छ सो त्यसको लागि सिड फन्ड्सहरू छुट्टै हुन्छ सो वेन दे टेक अफ मेबी मोर भिसी मनी चाहिन्छ भेन्चर क्यापिटलिस्टहरूको सो मोर मच्योर्ड बिजनेसेसहरूको लागि चाहिँ प्राइभेट इक्विटी हो सो डोल्माले पनि एज अ प्राइभेट इक्विटी फन्ड वी ओन्ली क्यान इन्भेस्ट इन ग्रोथ स्टेज बिजनेसेस हु हेभ अलरेडी बिल्ड देयर फाउन्डेसन हु आर अलरेडी रेभेन्यू जेनेरेटिङ एन्ड वान्ट टु ग्रो देयर बिजनेसेस लाइक एउटा यति भइसकेपछि यताबाट यता पुऱ्याउँ भन्नलाई सो त्यो ग्रोथ स्टेजमा चाहिँ वी कम इन सो ग्रोथ स्टेजको कुनै क्राइटेरियाहरू छ यो कम्पनी चाहिँ ग्रोथ स्टेज कम्पनी हो भन्ने हामीले अहिलेको लागि चाहिँ एकदम बेसिक क्राइटेरिया राखेका छौँ आई थिङ्क 3 years अफ अपरेसन एन्ड क्युमुलेटिभ रेभेन्यू अफ 5 करोड भनेर राखेका छौँ विच इज भेरी बेसिक सो यहाँ त्यति भए पुग्छ ग्रोथ स्टेज कम्पनीकै कुरा गर्दाखेरि मैले बुझेअनुसार चाहिँ ग्रोथ स्टेज कम्पनीज आर द हजुरले पनि भन्नुभयो आर द दोज कम्पनीज हु आर इन सम स्टेज इन ग्रोथ फेज र चाहिँ आर अलरेडी मेकिङ प्रफिट होइन अब यस्ता खालका कम्पनीजहरू जुन चाहिँ अलरेडी प्रफिट मेकिङ कम्पनीहरू छन् वाइ दे वान्ट प्राइभेट इक्विटी फर्म टु इन्भेस्ट इन देयर कम्पनी होइन वाट युनिक भ्यालु एडिसन डु प्राइभेट इक्विटी फर्म ब्रिङ्स टु द टेबल सो त्यसको लागि म यो क्वेसनलाई दुईवटा पार्टमा डिभाइड गरेर एन्सर गर्छ है सो वाइ लाइक इफ अ कम्पनी इज अलरेडी मेकिङ प्रफिट वाइ डु प्राइभेट इक्विटी इन्भेस्टर निड्स टु पुट इन देयर मनी भन्दाखेरि सो अर्ग्यानिक ग्रोथ त कम्पनीले गर्न सक्छौँ सो अर्ग्यानिक ग्रोथ एक साइडमा छ र इन्भेस्टरले ल्याउने ग्रोथ त्यो अर्ग्यानिकली नआउन सक्छ जस्तै आई विल गिभ यु एन एक्जाम्पल सो अ कम्पनी इज मेकिङ अ प्रफिट अफ 1 करोड पर इयर भनौँ न सो त्यो 1 करोड त छ विच दे क्यान प्लाउ ब्याक तर अहिले द मार्केट इज हट रे लाइक इट्स द प्लेस टु बी एन्ड दे निड अराउन्ड 20 करोड टु रिच द्याट नेक्स्ट लेभल भयो भने त्यो 1 करोडले उनीहरू कहिले 20 पुऱ्याउनु र कहिले इन्भेस्ट गर्नु त्यसलाई चाहिँ दिल बी मिसिङ द्याट अपर्च्युनिटी सो आई थिङ्क द्याट्स द एक्ज्याक्ट अपर्च्युनिटी वी कम इन एन्ड ट्राई टु ट्याप फर द कम्पनी सो त्यस्तो अपर्च्युनिटिजहरू हामीले आइडेन्टिफाई गरेर इन्भेस्ट गर्न खोज्ने हो सो इभन इफ दे आर मेकिङ प्रफिट प्राइभेट इक्विटी फर्मले चाहिँ 1 करोडलाई 20 करोड बनाउनुको लागि अथवा चाहिँ बिजनेस स्केलेबल 1 करोडलाई 20 करोड पनि हो तर आजको दिन त उसलाई 20 करोड चाहिएको छ नि त 1 करोडले त पुगेन नि त सो त्यो बाँकी 19 करोड त हामीले ल्याइदियौँ नि त सो आई थिङ्क राइट टाइममा राइट चिज गर्न इनेबल पनि गराउँछौँ हामीले अनि सो तपाईँको सेकेन्ड पार्टमा चाहिँ वाट एडिसनालिटी डु वी ब्रिङ इन भन्दाखेरि चाहिँ आई थिङ्क द्याट वाज वान थिङ अब हामीले लाइक वेन वी जस्ट गट स्टार्टेड हामीलाई पनि अलिकति वाट एल्स क्यान वी डु भन्ने कुरामा आई थिङ्क वी आर स्टिल एन्सरिङ द्याट क्वेसन एट द्याट टाइम तर अब आई थिङ्क 11 years डाउन द लाइन आई थिङ्क वी हेभ वर्क विथ सो मेनी बिजनेसेस होइन internally or at least like we've met and we've talked with so many businesses here I think that like we have a good idea of what is the landscape Nepalma business ko landscape ke cha pain points haru ke chan big risk and challenges haru kata chan bhanera so we come in like when we invest
लाइक पैसा मात्र होइन वी कम इन विथ द्याट एक्सपर्टिज एज वेल होइन सो यो कम्पनीमा त यो प्रब्लम हुँदाखेरि हामीले यसरी सल्भ गरेको थियौँ अथवा वी अल्सो नो अ लट अफ लाइक इन्टरमिडिएरिज मेबी लयर्स मेबी अकाउन्टेन्ट्स मेबी चार्टर्ड अकाउन्टेन्ट्स लाइक अनि उहाँहरूको एक्सपर्टिज केमा हो त सो लाइक प्रोभाइडिङ देम विथ रेकमेन्डेसन्स इन टर्म्स अफ एडभाइजर्स सर्भिस प्रोभाइडर्स टु सल्भ प्रब्लम्स बेसिकली सो त्यहाँ पनि आउन त्यो भयो एउटा अर्को आई थिङ्क वी ओपन सो लाइक आवर स्ट्रेन्थ इज governance and compliance. So this matter we not only strengthen companies but also we open doors for other investors to come in. So like IFC but if you want an investment or a big like BII a British investment but like they will want a very clean company with perfect governance with good compliance system with a good internal control for the company. So त्यसको लागि हामी त्यो नेक्स्ट स्टेज अफ फन्ड रेजिङ अथवा त्यो नेक्स्ट स्टेज अफ ग्रोथका लागि वी प्रिपेयर देम के सो द्याट इज अनदर एडिसनालिटी द्याट वी ब्रिङ इन सो त्यो बाहेक अब नेटवर्क्स इन्टरनल नेटवर्क्स एक्सटर्नल नेटवर्क्स त छँदैछ एन्ड अ लट अफ सिनर्जी एज वेल बिट्विन आवर पोर्टफोलियो कम्पनीज जस्तै कम्प्लायन्स र इएसजीको कुरा उठाउनु भयो होइन जस्तै नेपालका कैयौँ स्टार्टअपहरूलाई अब कम्प्लायन्सेसको बारेमा थाहा नहोला अथवा चाहिँ कम्प्लायन्स र इएसजी इज रियली एक्सपेन्सिभ नि त होइन अब यो पर्सपेक्टिभबाट जस्तै हजुरहरूले अलरेडी कम्प्लायन्स भएको अथवा इएससी भएको कम्पनी चाहिँ चुज गर्नुहुन्छ कि अहिलेको कन्टेक्समा होइन अथवा चाहिँ एज अ प्राइभेट इक्विटी फर्म यु बिल्ड इट यसमा चाहिँ के छ द्याट्स अ नाइस क्वेसन सो नेपालमा 100% कम्प्लायन्ट भएको पर्फेक्ट कम्पनी त भेटाइँदैन सो वी डु नो सो एकदमै लाइक लेभल अनुसार हुन्छ नि त सो हामीले हाम्रो ड्यु डिलिजेन्स गर्दाखेरि नै अब रेड फ्ल्याग्सहरू हेर्छौँ होइन अनि एउटा मिटिगेसन प्लान बनाउँछौँ अब होइन इट्स लाइक त्यो लिमिटेड क्रस गर्छ भयो भने लाइक देयर आर कम्पनीज वेयर वी हेभ सेड कि नो वी विल नट बी एबल टु इन्भेस्ट बिकज इट इज भेरी रिस्की इन टर्म्स अफ इट्स नट अ रेस्पोन्सिबल इन्भेस्टमेन्ट फर अस भनेर नो भनेको पनि इन्स्टेन्सेसहरू छ तर त्यो बाहेक चाहिँ वाट वी युजली प्रमोट इन टर्म्स अफ कल्चर एज वेल इज कि रेस्पोन्सिबली इन्भेस्ट गरौँ रेस्पोन्सिबली बिजनेस गर्दा यो लाइक ethical investment bhanose ya हामीले we have the separate environment social and governance side of it so as you said there's cost attached to it but त्यसलाई cost को रूपमा हेर्न मिल्दैन it's like it supplements your business त्यसले तपाईको अब जस्तै like for a like एकदम example कै रूपमा like हामीले कुनै construction work so हामीले इन्भेस्ट गर्ने त usually there's a lot of construction work involved after that हैन construction work मा basically helmet लगाउनु भन्यो हैन so helmet will cost you like 1000 रुपैयाँ so that is an additional cost that you'll have to provide हैन what if he's not wearing a helmet and something falls and he breaks his head you have to admit him to the hospital अब त्यो इन्स्योरेन्सको छुट्टै पैसा त्यो इन्स्योरेन्सले कभर नहुन सक्छ it's usually more expensive if you don't follow it than if you follow it so like I think we have to see from that side of it and we try our best कि त्यो कल्चर चाहिँ डेभलप गरौँ कि सेफली like prevention is better than cure basically it's as simple as that okay so it's not an additional cost it's we are trying to save you cost so basically initial phases ma maybe it is heavy expensive अथवा maybe expensive heavy expensive चीजहरु पनि गर्दैन we also like when we come in I'm not trying to be defensive हैन so त्यस्तो heavily expensive चीजहरु पनि गर्न लगाउँदैनौ हैन हामीले किनभने हामीले when we come in we are also part of the company we come in as partners नि so आएपछि हामीले कम्पनीको सुख दुःख दुवैमा साथ दिनु पर्यो नि so a company that is making a loss लाई हामीले 50 लाख को एउटा कन्सल्टिङ काम just to like in this direction गर्न दिँदैनौँ क्या हामीले कि त गर्नु पर्यो भने हामीले we try to bring in technical assistance grants from our investors saying कि यो this is required this is a good investment but this assistance is required so that they can excel in this part भनेर so हामीले problem identify पनि गरिदिन्छौँ तर solution का लागि help पनि गरिदिन्छौँ because we come in as partners and we understand the company's pain points so basically a private firm come as a partner र चाहिँ फ्युचरमा हुन सक्ने हेभी एक्सपेन्सेसहरु अथवा चाहिँ जुन कम्प्लायन्सको पार्ट अथवा रिस्क यसलाई चाहिँ अब घटाउनको लागि सुरुदेखि नै म्यानेज गर्नको लागि चाहिँ हजुरहरूले हेल्प गर्नु हजुर रिस्क म्यानेजमेन्ट इट्स अ क्रिटिकल पार्ट अफ हाउ वी इन्भेस्ट एन्ड व्हाट वी प्लान फर द कम्पनी हजुर नेपालको कन्टेक्समा डोल्मा इम्प्याक्ट फन्डमा काम गर्दाखेरि कुनै इन्ट्रेस्टिङ र इम्प्याक्टफुल इन्भेस्टमेन्टको बारेमा पनि भनिदिनु न
नेपालमा गरिएको? सो इम्प्याक्टफुलको कुरा गर्दा हामीले हाम्रो कोर सेक्टर जुन चुज गरेछ उनीहरूले सबै हाइली इम्प्याक्टफुल सेक्टरै चुज गरेछौँ यो एनर्जी सेक्टर बिकज नेपाल निड्स एनर्जी अहिले इट्स इन अ मच better situation. When we got started, we still had load shedding at that time. So, energy, bio, healthcare sector, technology, tinta sector choose gare. So, I think like every investment has a story of its own. I think one investment ko matra naam linu parda. I think the building that we are in right now, Cloud Factory. I think it's a different kind of business. What they did, what they are doing right now, and for us. When we made that investment, हामीले पनि हामीले अलिकति ट्विक्स एन्ड टर्न्सहरू गरेर इन्भेस्ट गरेको थियो किनभने दिस इज उता युके डोमिसाइल बिजनेस हो कि किनभने हामी त वी ओन्ली गेट टु इन्भेस्ट इन नेपाल नि तर लाइक बिकज दे आर डुइङ द डे टु डे रेपिटेटिभ जब्स अफ कम्पनीज सो दे आर प्रोभाइडिङ on demand workers, cloud-based workers who have like highly skilled पनि हुनु पर्दैन like basic computer skills हरू बुझेको मान्छेले गर्न सकिन्छ with internet access चाहिँ हुनु पर्यो हैन so when we invested they were providing around I think 2,000 plus jobs and there was a point where they were providing 8,000 plus cloud worker like jobs in Nepal so I think that was a huge impact. अनि obviously because of the global recession the number अलि डाउन चाहिँ भएको छ अहिले पनि I think 4,500 जति चाहिँ अहिले पनि छ but I think and the pay we also looked at the pay was not bad कि नेपालको at least minimum wage भन्दा चाहिँ राम्रै पे गर्छ so त्यो amount of employment create गर्नु plus यहाँ core team there were, I think around 450 people थियो छन् अहिले पनि they've got around 3 offices in Kathmandu only so I think employment generation wise the quality of service that they were giving and the exposure that they were giving I think it was a commendable job and also I like them because they they also set this culture like employee well-being मा पनि they really focus on it हैन अनि cloud workers हरुलाई प्रोजेक्टै नहुँदा पनि there are a lot of other activities हैन where they are involved like public speaking हरुदेखि लिएर so I think like they are treated as a part of the team okay so I think त्यो कल्चर डेभलप गर्न सक्नु र त्यो मासमा एम्प्लोयमेन्ट क्रिएट गर्न सक्नु इट्सेल्फ इज अ भेरी इम्प्याक्टफुल थिङ त्यो कुरालाई आई थिङ्क नेपालका अरू कम्पनीजहरू अरू स्टार्टअपहरूले पनि सिक्न सक्यो लर्न गर्ने कुरा हजुर हजुर अर्को भनेको जस्तै नेपालको कन्टेक्समा केही स्टार्टअपहरू सक्सेसफुल भएका छन् र धेरै जसो स्टार्टअपहरू चाहिँ फेल भएका छन् हैन अब यो फेल भएका स्टार्टअप पनि दे कम विथ द ग्रेट आइडियाज दे कम विथ द ग्रेट पोटेन्सियल र चाहिँ एउटा प्रमिस लिएर आएका हुन्छन् तर पनि सफल हुन सक्दैनन् भनेपछि यो कन्टेक्समा नेपालका धेरै जसो स्टार्टअपहरू चाहिँ किन फेल भइरहेका छन् त इज इट द ल्याक अफ क्यापिटल अथवा चाहिँ बिजनेसलाई म्यानेज गर्न नसकेर हो कि अथवा त्यसलाई स्केल गर्न नसकेर हो कि त्यसमा गभर्नमेन्ट पोलिसीको पनि डिफेक्टको कारणले चाहिँ उनीहरू फेल भएका हुन् हजुरको विचारमा के लाग्छ सो त्यही प्रब्लम के हो वाइ डिड वी फेल भनेर पिन पोइन्ट गर्न सके त नो बडी वुड फेल नि सो आई थिङ्क देयर इज नो वान फर्मुलाको सल्युसन फर लाइक ओके दिस इज वाइ things like startups fail or this is why things don't go as per plan bhanera chahi there is no formula for it and I don't think there is one particular answer but I think 3 things hamle chahi what we look for that we think will at least make a company fly is one is the product itself one is the people and the other thing is time so product ko kura garda how relevant is the product the product ko proof of concept especially startups phase ma the proof of concept bhayeko cha ki chaina ra katiko significant katiko important cha katiko relevant cha I think that makes sense and our people plays a very important role and if they are the people who manage the business the people who lead the business the people who run the day to day and the people who dream so that our investment reaches a goal because of their dream so I think that is very important people play a big role and I think timing also good timing so राइट टाइममा राइट चिज गर्न सक्नुपर्छ मार्केट राइट हुनुपर्छ जस्तै आजको सिचुएसनमा विथ द लिक्विडिटी क्राइसिस आई थिङ्क लाइक फाइन्डिङ क्यापिटल वुड बी डिफिकल्ट
than it was like 2-3 years earlier. So I think timing plays a very important role in terms of, is the market ready to accept my products? Like, am I too early for the market? So त्यो अनुसार र बिजनेसलाई अगाडि बढ्नको लागि चाहिने इन्ग्रिडियन्ट्स हुन्छ नि, रेगुलेसन तपाईँले जुन भन्नुभयो नि, इज द रेगुलेसन फ्रेन्डली इनफ फर मी, इज द एक्सेस टु क्यापिटल गुड इनफ फर मी? सो यो सबै चिजको टाइमिङ पनि राइट हुनसक्छ. आई थिङ्क इट्स अ कम्बिनेसन अफ दिज थ्री थिङ्स, जुन अब इफ इट हिट्स द राइट पोइन्ट चाहिँ आई थिङ्क बिजनेसेस विल ह्याभ टु सक्सिड. एज अ इन्भेस्टमेन्ट म्यानेजर हजुर डिफ्रेन्ट स्टेक होल्डरसँग पनि डिल गर्नुहुन्छ, लाइक इन्भेस्टर्स, डिएफआइजहरूसँग पनि डिल गर्नुहुन्छ, त्यसै गरेर हजुरहरूले इन्भेस्ट गर्ने कम्पनीजहरूसँग पनि डिल गर्नुहुन्छ. भनेपछि यी विभिन्न कम्पनीजहरू, विभिन्न स्टेक होल्डर्स, विभिन्न इन्भेस्टरहरूसँग चाहिँ रिलेसनसिप बिल्ड गर्नको लागि अथवा मेन्टेन गर्नको लागि चाहिँ कस्तो खालको स्ट्राटेजी चाहिँ हजुरले इफेक्टिभ पाउनुभएको छ? क्यान यु सेयर इट? सो एज आई सेड अर्लियर, हाम्रो काम चाहिँ एज म्यानेजर्स वी आर द फेस, वी आर द पोइन्ट अफ कन्ट्याक्ट भनौँ न. केही प्रब्लम आए, केही राम्रो भयो, केही नराम्रो भयो, हामीलाई भन्ने हो. सो कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट फर अस होइन, विथ स्पेसली विथ आवर पोर्टफोलियो कम्पनीज. सो त्यो हिसाबले स्ट्राटेजी भन्दा सबैजनाको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ. सो हाम्रो अफिसमा पनि सबैजनाको आफ्नो आफ्नै स्टाइल छ भनौँ न, टु बिल्ड द्याट रिलेसन. बट आई थिङ्क a few things that I make sure of is there has to be mutual respect. So the company needs to respect me for my expertise, my service, the time, my dedication towards that company, because I'm working hard so that their company grows, succeeds, receives that investment. So to respect देखिनुपर्छ. So and vice versa. So I also equally respect people who I am working, like my counterparts in the organization, because they are the people who are leading the business, and like they are the people who started that business, made it that attractive that I wanted to invest in. So I think there has to be mutual respect. अर्को चाहिँ I think respect पछि I always say it's like it's a very long-term relation. So we have to be good friends. So नत्र त्यो I'm your investor भनेर त्यो हुन्छ नि अलिकति strict भएर. अब again people have different ways of dealing with it. मलाई चाहिँ I think we should be friends, because like हामी त we invest for like 5 to 7 years, that we have to be in that company, talking with them, trying to know everything, like leading them in the right direction. So त्यो राम्रो फ्रेन्डसिप भएन भने they will not be open to us and we will not be open to them. So I think there has to be a good relationship between us, and we have to be good friends, in order to long that last, so that like ultimately it's exit, तर त्यो exit को अगाडि there is no disputes as such. Dispute obviously गाह्रो हुन्छ. So I think those are the few things I try. Basically mutual respect र friendly relationship चाहिँ maintain. हजुर. ओके. र मलाई अर्को जान्न मन लागेको कुरा के छ भने चाहिँ जस्तै हजुर इन्भेस्टमेन्ट गर्नुहुन्छ होइन, अनि त्यसमा विभिन्न डिल क्लोज गर्नुपर्ने हुन्छ, विभिन्न नेगोसिएसनको प्रोसेसहरूबाट पनि हजुरहरू जानुहुन्छ. त्यो गर्दाखेरि अब एउटा सक्सेसफुल नेगोसिएसन गर्नको लागि, कुनै पनि कम्पनीको स्टेक बाई आउट गर्नको लागि, एउटा सक्सेसफुल्ली नेगोसिएट गर्नको लागि चाहिँ हजुरको स्ट्राटेजी चाहिँ सेयर गरिदिनु. So त्यसको पनि अब एउटा मन्त्र भनेर त हुँदैन होइन. So but depending on companies, I think negotiation is different for different companies होइन. कतिमा it is अब फेरि यस्तो हुन्छ कि दुवै पार्टीमा we both know कि यो चाहिँ यो भयो भने चाहिँ it's a no deal for us होइन. यो हामीले पाएन भने त it's a no deal. उहाँहरूको साइडमा पनि they know कि यति हामीलाई दिएन भने त it's a no deal. So त्यो बााउन्ड्रीमा रहेर वी नेगोसिएट होइन. त्यसको भित्र जति लिन सक्छ अथवा जति दिन सक्छ त्यो अनुसार वी नेगोसिएट. अनि त्यसपछि केमा नेगोसिएट गर्ने भन्ने चिज इज अल्सो डिपेन्डेन्ट अन द टाइप अफ company. So if the company is burning cash, if it requires like money ko zaruri cha bhayo, maybe valuation is something that we can play with होइन. अब त्यो बाहेक इफ वी थिङ्क द्याट कम्पनीमा अब एक्जिट गाह्रो हुन्छ, यसमा यस्तो सजिलो एक्जिट राउट हामीले आजको दिन देखेको छैनौँ है भनेर छ भए चाहिँ एक्जिट राइट्सहरू अलिकति स्ट्रङ्गर एक्जिट राइट्स सेक्योर गर्नु पर्यो.
त्यस्तै अब अपरेसन्समा इफ वी सी द्याट वी निड टु ह्याभ सम राइट्स इन टर्म्स अफ डिसिजन मेकिङ होइन वी वान्ट टु बी इन्भल्भ इन सम लेभल भयो हाम्रो त्यो हुन्छ नि रिजर्भ म्याटर्सहरू अफर्मेटिभ राइट्सहरू हामीले ठाउँ ठाउँमा राखेर यस्तो कुराहरूको लागि चाहिँ लाइक एज आई हेभ अलवेज सेड हामी डे टु डेमा आउँदैन तर यस्तो क्रिटिकल डिसिजन्सहरूमा चाहिँ हाम्रो यस नभएसम्म यु क्यान गो अहेड सो त्यस्तो काइन्ड अफ लाइक डिफ्रेन्ट राइट्सहरू ठाउँ ठाउँमा राख्ने सो इट डिपेन्ड्स अपन द डिल द्याट वी आर डुइङ सो कहाँ कति नेगोसिएट गर्न मिल्छ त्यो हेरेर गर्ने हो सो बेसिकली भन्दा यो डिलमा डिपेन्ड हुन्छ र चाहिँ अब कुनै पनि कम्पनीको निड के छ र रिक्वायरमेन्ट उसको रिक्वायरमेन्ट अनुसार चाहिँ त्यो त्यसलाईमा प्ले गर्न सक्यो भने चाहिँ नेगोसिएट गर्न सक्छ जस्तै अर्को एस्पेक्टमा प्राइभेट इक्विटी फर्मले कन्ट्रोलिङ स्टेक लिएर इन्भेस्ट गर्छ कि अथवा चाहिँ सब्सटेन्सियल इन्ट्रेस्ट लिएर इन्भेस्ट गर्छ सो हामी चाहिँ कन्ट्रोलिङ स्टेक्स लिँदैनौँ सो हामी चाहिँ वी ट्राई टु स्टे अन्डर 50% so significant minority भन्छौँ तर it can vary between like anything from like 2-3% to 49%. So त्यही हो हामी as I said अब we don't want to be involved like we don't want to own the business we don't want to run it day to day किनभने हाम्रो expertise त त्यो बिजनेस चलाउनुमा छैन नि त सो हामीले फुडमान्डुमा त मनोजीकै एक्सपर्टिज छ नि वर्ल्ड लिगमा त दिलीपजीकै एक्सपर्टिज छ नि अझै उहाँले पनि इन्डिपेन्डेन्ट म्यानेजमेन्टबाट गराउनुहुन्छ सो हामीले त्यो मेजोरिटीमा गएर डे टु डेमा जान खोज्दैनौँ सो हामीले इनिसियली त्यसरी स्ट्रक्चर गर्छौँ तर हामीले के पनि वाट वी किप ब्याकअप प्लानमा चाहिँ भने वाट इफ टुमोरो थिङ्स गो डजन्ट गो अकर्डिङ टु प्लान वाट इफ वी हेभ टु इन्टरभिन होइन वाट इफ थिङ्स डोन्ट गो एज पर प्लानमा को लागि चाहिँ वी समटाइम्स त्यो हाम्रो स्ट्रक्चर चाहिँ त्यसरी गर्छौँ कि यस्तो भयो भने चाहिँ वी माइट बी एबल टु गो टु मेजोरिटी सो मेजोरिटीबाट वी माइट ह्याभ कन्ट्रोलिङ स्टेक वी माइट want to be a part so management we might want to change the management if required होइन so त्यसलाई चाहिँ ब्याकअप प्लानमा चाहिँ हामी युजली राख्छौँ when we do a deal तर आउँदैखेरि चाहिँ we are not a controlling partner कन्ट्रोलिङ स्टेक हुँदैन र इफ निडेड चाहिँ यदि इन्टरभ्युन गर्नु पऱ्यो भनेपछि इफ निडेड चाहिँ हामीले त्यो टुल्स चाहिँ रेडी पारिरहेको हुन्छौँ इफ दिस ह्यापन वी आर अलाउड भनेर तर वी ट्राई नट टु डु द्याट हामीलाई पनि वी आर नट इन्ट्रेस्टेड टु डु द्याट के इफ नट रिक्वायर्ड हजुर त्यो अब जस्तै सब्सटेन्सियल इन्ट्रेस्टको कुरा गर्नु होइन 2-3% अब थोरै पर्सेन्ट गर्दाखेरि त मेबी आई थिङ्क जस्तै स्पेसल रिजोल्युसन पास गर्ने भने पनि त कम्पनी डोल्मा इम्प्याक्ट फन्डको लागि यदि नराम्रो पनि जान सक्छ नि त होइन त्यो पनि एक प्रकारले रिस्क भयो कन्ट्रोलिङ स्टेक नलिनुको हजुर हजुर त्यो रिस्क त अब द्याट इज देयर हजुर ओके जस्तै प्राइभेट इक्विटी फर्मले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्छ भनेपछि दे मस्ट हेभ दे माइट हेभ द एक्जिट स्ट्राटेजी होइन अब हाउ डु यु डिफाइन युर एक्जिट स्ट्राटेजी कति वर्षको हुन्छ अथवा त्यो चाहिँ अब कसरी डिफाइन गर्नुहुन्छ सो एज आई सेड अर्लियर सो 5 इयर्समा डिभाइड भएको हुन्छ सो आफ्टर 5 इयर्स चाहिँ वी क्यान स्टार्ट प्लानिङ फर एक्जिट एक्जिटको प्लानहरू चाहिँ कस्तो हुन्छ नि अब जस्तै हाइड्रोहरूको लागि इट्स मोर आइपिओ नै हुन्छ धेरै जस्तो सो हाम्रो 2टा हाइड्रोहरू आइपिओमा गएर लिस्ट भइसकेको छ अब वी आर लक्ड इन फर 1 इयर सो 1 इयर पछि चाहिँ वी क्यान स्टार्ट सेलिङ आवर सेयर्स त्यो बाहेक चाहिँ अरूको लागि देयर इट कुड बी स्ट्राटेजिक सेल्स टु अदर it could be sales to a bigger private equity fund like ours. It could be sales to other bigger companies who are interested to like who have got synergies or who have got the collaboration benefits or bigger players who want to acquire or who want to invest. So these are like broadly the 3 criteria. Or it could be buyback from promoters as well if they think after some time they are capable of and they want to retain the company किनभने नेपाल स्पेशली मा चाहिँ इट्स अ फ्यामिली ओन हुन्छ नि धेरै जस्तो सो दे डोन्ट वान्ट गिभ इट टु एन आउटसाइडर के सो त्यसरी पनि सकिन्छ हामीले प्लान गर्न सो ब्रडली चाहिँ यी 4वटा प्लानमै हामी स्टिक हुन्छौँ जस्तै बाहिरको कन्टेक्स्टमा हेर्ने हो भने जस्तै प्राइभेट इक्विटी फर्मले पनि यदि एक्जिट गर्नु पऱ्यो भने आइदर थ्रु आइपिओ अथवा कुनै अर्को प्राइभेट इक्विटी फर्मलाई सेल गरेर चाहिँ त्यो तरिकाले एक्जिट स्ट्राटेजी त्यो हुन्छ तर नेपालको कन्टेक्स्टमा हेर्दाखेरि त प्राइभेट इक्विटी फर्म नै कम छन् नि त होइन अब गिभन द नेपालको वान अफ द लार्जेस्ट प्राइभेट इक्विटी फर्म अब हजुरहरूको स्टेक सेल गर्न पनि आई थिङ्क त्यसमा एउटा प्रब्लम आउन सक्छ होइन अब यो कुरालाई चाहिँ अब
फ्युचरमा चाहिँ भविष्यमा चाहिँ कसरी म्यानेज गर्ने अथवा चाहिँ ह्यान्डल गर्ने प्लान छ हजुरहरूको? सो अब हामीले त हाम्रो एक्जिटको टाइमलाइन त सुरु भइसकेको छ होइन. सो हामीले क्लाउड फ्याक्ट्रीमा पार्सियल 50% अफ आवर सेयर्स एक्जिट पनि गरेका छौँ. त्यति बेला चाहिँ अब देयर वाज अनदर राउन्ड अफ फन्ड रेजिङ, त्यसमा चाहिँ ओभर सब्सक्रिप्सन भएर वी अल्सो सोल्ड आवर सेयर्स. सो त्यही हो, प्लान इज अलोङ द्याट लाइन चाहिँ. सरी, वाट वाज द क्वेसन अगेन? माई क्वेसन इज जस्तै नेपालमा प्राइभेट इक्विटी फर्म धेरै छैन नि त होइन. जस्तै त्यो गर्दाखेरि सेल गर्दाखेरि मेबी बायर नपाउने चाहिँ समस्या क्रिएट हुनसक्छ होइन, त्यसको लागि हो त्यो चाहिँ समस्या हामीलाई छ. सो अब एक्जिट इज definitely the biggest challenge if you ask like what is the challenge for a private equity fund. So त्यसैले पनि हामीले यो प्राइभेट इक्विटी इकोसिस्टम चाहिँ बुस्ट गर्नै खोज्छौँ कि. सो अब नेपालमा अझै पनि राम्ररी आउन सकेको छैन, लाइक दुईजना आउन थालेर इन्भेस्ट गरिसकेको छ. आई थिङ्क वी आर मोर देन ह्याप्पी, किनभने इट्स त्यो इकोसिस्टम डेभलप भएपछि पो भोलिको दिन उहाँहरूले हामीलाई किन्न सक्ला नसक्ला, तर त्यो पोसिबिलिटी त इन्हेन्स गर्दै गइरहेको छ नि. सो लोकली नै वी वुड लभ टु बुस्ट द्याट इकोसिस्टम. सो त्यही हाम्रो लोकल इकोसिस्टम बुस्ट गऱ्यो भने हामीलाई धेरै नै लाइक कन्फिडेन्स बिल्ड हुन्छ. तर ह्याभिङ सेड द्याट अहिलेको लागि चाहिँ वी आर लुकिङ एट बाहिरको प्लेयर्सहरू, बाहिरको चेन्सहरू. सो इफ इट्स लाइक हस्पिटल हो भाइ, बाहिरको कुनै ठुलो हस्पिटलले डु दे वान्ट टु एक्सप्यान्ड इन्टु नेपाल, अनि छ भए त वी अलरेडी हेभ एन अप एन्ड रनिङ यति बेड फेसिलिटी. सो वी हेभ टु गो इन्टु लाइक यस्तो अप्रोचहरू गर्न सकिन्छ एउटा चाहिँ. अरू भनेको अब इन्टरनेसनल इन्भेस्टमेन्ट्सको केसमा इन्भेस्टमेन्ट ब्याङ्कर्सहरू पनि हामीले हायर गरेर वी क्यान लुक फर इन्भेस्टर्स हु आर interested in the space that we invested in. So त्यसरी पनि गर्न सकिन्छ. अनि अब आई थिङ्क आइपिओ चाहिँ विथ यो बुक बिल्डिङ मेथडहरू जुन युज गरिरहेछ, आई थिङ्क त्यसले अझै प्रोमिनेन्स ल्यायो भने चाहिँ आइपिओको थ्रु एक्जिट हुने अपर्च्युनिटी पनि धेरै हुन्छ. तर अहिलेसम्म चाहिँ इट्स स्लाइटली अनटेस्टेड. तर ह्याभिङ सेड द्याट हाम्रो पाइपलाइनमा देयर आर अ फ्यु द्याट माइट गो होइन, किनभने त्यसको लागि त प्रफिटेबल बिजनेस हुनुपर्छ नि. सो त्यो पनि छ. तर आइपिओ डेफिनेटली, because I think most of the companies that we have invested in has that potential to go for IPO, provided that IPO provides a good return for the investors as well. So if there is a good environment for that, IPO पनि गर्न सक्छौँ. ओके. जस्तै हजुरले अघि इन्टरनेसनल इन्भेस्टमेन्टको कुरा उठाउनु भयो होइन. इन्टरनेसनल इन्भेस्टमेन्टको केसमा देयर आर टु बिग म्याग्नेट एराउन्ड अस नेपालको कन्टेक्समा. दे आर इन्डिया र चाइना, जोसँग एकदम राम्रो इन्फ्रास्ट्रक्चर छ, एकदम राम्रो पोलिसिजहरू छ इन्टरनेसनल इन्भेस्टमेन्ट ल्याउनको लागि. त्यो सँगसँगै उनीहरूसँग धेरै एउटा लार्ज मार्केट पनि छ होइन. अब यो सिचुएसनमा धेरै जसो इन्भेस्टरहरूलाई त इन्डिया र चाइनाले एक तरिकाले सक गर्ने भयो नि त होइन. यो सिचुएसनमा वाइ दि इन्टरनेसनल इन्भेस्टर वान्ट टु इन्भेस्ट इन नेपाल? सो अब त्यसको एन्सर चाहिँ अलिकति स्याडै छ भन्नुपर्दा, किनभने नेपालमा हाम्रो फर्स्ट फन्ड स्पेसलीबाट आउनेहरू चाहिँ सबैजना दे वर म्यान्डेटेड टु इन्भेस्ट इन इमर्जिङ मार्केट्स. सो त्यो दे हेभ दिस सेपरेट पट अफ मनी फर हाई इम्प्याक्ट, हाई रिस्क, फ्रन्टियर मार्केट, इमर्जिङ मार्केटको लागि नै भनेर बनाएको पट अफ मनी हो. सो त्यसको थ्रु इन्भेस्ट गरेको हो. तर द्याट हेज सेट नेपाल इन द म्याप अफ फरेन इन्भेस्टमेन्ट नि. सो लाइक फर्स्ट फन्डबाट एफएमओले इन्भेस्ट गरेको छ भने सेकेन्ड फन्डमा वी हेभ बिआइआई एन्ड आइएफसी. सो त्यसरी लाइक सेकेन्ड फन्डमा वी हेभ गट लाइक अलमोस्ट डबल द साइज अफ इन्भेस्टर्स. सो त्यसरी त्यो ट्र्याक रेकर्ड त नेपालको लागि बिल्ड गऱ्यौँ नि हामीले एटलिस्ट. सो द्याट इज देयर. सो हामीले डिरेक्टली इन्डिया चाइनालाई कम्पिट गरेर इन्भेस्टर्स ल्याउन चाहिँ गाह्रो नै छ अहिलेको दिन पनि. तर ह्याभिङ सेड द्याट वी अल्सो निड टु सेट नेपाल एज एन अट्र्याक्टिभ इन्भेस्टमेन्ट डेस्टिनेसन फर फरेन इन्भेस्टर्स. नत्र इफ देयर इज सो मच अफ ह्यासल एन्ड इफ दे डोन्ट ह्याभ एनी म्यान्डेट्स वाइ वुड दे कम टु नेपाल होइन. सो त्यो कुराको ख्याल चाहिँ गर्नुपर्छ, किनभने आजको दिन पनि फरेन इन्भेस्टमेन्ट आउन देयर आर लट अफ सेक्टर्स वेयर इट्स रेस्ट्रिक्टेड. अनि
ल्याउँदा पनि देयर इज अ लङ प्रोसेस हाम्रो पनि एफडिआई नै भएर आउने हो सो उद्योग विभागबाट राष्ट्र ब्याङ्कबाट अप्रुभल आउनुपर्छ जसको लागि लगभग 4 देखि 5 महिना लाग्छ सो हामीले इन्भेस्टमेन्ट अप्रुभ गरेर 6 महिनापछि पैसा ल्याउँदाखेरि कम्पनीको अलिकति सेपै चेन्ज भइसकेको हुन्छ सो इट्स नट लाइक त्यो तातो इन्भेस्ट गर्ने जस्तो भएन कि सो त्यसलाई अलि मिनिमाइज गर्न सके त्यसको प्रोसेसहरू इन्भेस्टमेन्ट भइसकेपछि पनि फेरि लेखाङ्कनको प्रोसेस हुन्छ फेरि रिप्याट्रिएसनको अहिले बुझ्दै जाँदा देयर इज सो मच अफ च्यालेन्जेस इन द्याट सो इन्भेस्ट गरेर मात्र भएन नि त त्यसलाई कसरी लग्ने भन्ने कुरा पनि क्लियर पाथ हुनु पऱ्यो सो त्यो एन्टायर सर्कल नै अलि क्लियर गर्नु पऱ्यो अलि सजिलो पार्नुपर्छ त्यो गऱ्यो भने मात्र ओपन कम्पिटिसनमा पनि नेपालमा आउँछन् कि मान्छेहरू नत्र त यो कोटा बेस मात्र आएर त इट्स नट इनफ फर अस नि भनेपछि अब पोलिसिजमा हामीले जुन अहिले ल्याकिङ छ पोलिसिजमा रोड ब्लक्सहरू छ त्यो क्लियर गर्यो भने अथवा चाहिँ त्यसलाई चाहिँ अझै लेनियन्ट बनायो भने इन्टरनेसनल इन्भेस्टरहरू पनि नेपालमा इन्भेस्ट गर्नको लागि पोजिटिभ नै हुनुहुन्छ हजुर पोजिटिभै हुनुहुन्छ डेफिनेटली एन्ड आई थिङ्क त्यो सिनारियो चेन्ज भएछ पहिला चाहिँ इट वाज त्यो कन्फ्लिक्टहरूले गरेर पनि गाह्रो थियो पहिला तर त्यो I think the positive mindset I said so like there's been stability in the country for quite some time now ni so त्यो हिसाबले अनि seeing the number of उद्योगहरू कति बढेको छ मान्छेहरूले you can see the growth and the infrastructure wise access to internet the electricity stability को हिसाबले होस् education को so everything has like taken a leap that's what I think so I think त्यो हिसाबले पनि ultimately we will reach somewhere better. Growth slow छ तर चाहिँ we are heading into the right direction. हजुर डेफिनेटली हजुर प्राइभेट इक्विटी फर्मकै कुरा गर्दा जस्तै यु ओन मल्टिपल कम्पनीज नि त होइन अनि मल्टिपल कम्पनीज ओन गर्दाखेरि अब पार्सल ओनरसिप गर्दाखेरि त्यसबाट चाहिँ कसरी चाहिँ सिनर्जी क्रिएट गर्नुहुन्छ अथवा चाहिँ त्यो सिनर्जीलाई चाहिँ कसरी इन्स्योर गर्नुहुन्छ सो हामी नै हो वी एक्ट एज द इनेबलर फर द्याट सिनर्जी तर एउटा लेभलमा चाहिँ अब हामीले नि कसरी लाइक त्यो सप्लाई चेनमा कहाँ इन्टिग्रेट गर्न सक्छ त हाम्रो डिफ्रेन्ट पोर्टफोलियोलाई सो द्याट इट्स इजियर भनेर त्यो पनि हामीले डेलिबरेटली गर्छौँ त्यो बाहेक चाहिँ अब वी अल्सो ट्राई टु ह्याभ डिफ्रेन्ट लाइक प्रोग्राम्सहरूको थ्रु त्यो नलेज सेयरिङ हुन्छ नि लेसन्सहरू सेयर गर्ने सो त्यो गरेर पनि सो पहिला त्यति हुँदैन थियो तर आजकल चाहिँ अलि धेरै गर्न थालेछ सो द्याट डोल्माको पोर्टफोलियो कम्पनीहरूले पनि एकअर्कालाई चिन्नु पऱ्यो चिनेर त्यो लाइक एसोसिएसन जस्तो डेभलप गर्नु पऱ्यो अनि सो त्यसको लागि पनि वी आर वर्किङ टुवर्ड्स द्याट एज वेल अहिले होइन सो एउटा चाहिँ त्यो भयो अब अर्को चाहिँ अब आई थिङ्क अ लट अफ इट इज अल्सो निड बेस्ड सो इफ वी सी एनी काइन्ड अफ प्रब्लम जस्तै अघि तपाईँ हामीले उपायकै कुरा गरिरहेको थियौँ नि सो सस्तो दिल्ली उपाय युज गरिरहेको छ फुडमान्डोले उपाय युज गरिरहेको छ सो फुडमान्डोले नि इट कुड प्रोभाइड सल्युसन फर लाइक लन्चेस फर बिग कम्पनीज लाइक क्लाउड फ्याक्ट्री फ्युज मसिन क्यान हेल्प फुडमान्डो or any other company in the data analytics part of their business so there's a lot of role that they can play and we try to explore अनि like everything we provide idea तर गर्नै पर्छ भनेको त गर्न सकिँदैन सो आइडियाजहरू इनपुट्सहरू धेरै दिन्छौँ अनि हामीले कनेक्ट गराइदिने हो सो इफ इट वर्क्स इट विल वर्क इफ इट डजन्ट वर्क देन वी ट्राई आउट समथिङ न्यू सो त्यसरी चाहिँ हामीले ट्राई आउट गरिरहेको हुन्छौँ यो एस्पेक्टमा जस्तै यु ओन मल्टिपल कम्पनीज यु हेभ एक्सेस टु डेटा अफ मल्टिपल कम्पनीज होइन यु हेभ एक्सेस टु इन्टेलेक्चुअल प्रपर्टी अथवा त्यो कम्पनीको जुन नलेज रिसोर्सेसहरू सबै एक्सेस हुन्छ नि त एज अ प्राइभेट इक्विटी फर्म त्यो गर्दाखेरि अब जुन नलेज सेयरिङ अथवा इन्टेलेक्चुअल राइटको सेयरिङहरूमा अब त्यसमा चाहिँ अब कसरी चाहिँ इन्स्योर गर्नुहुन्छ कि अब एउटा कम्पनीको इन्टेलेक्चुअल राइट्स अथवा इन्टेलेक्चुअल प्रपर्टी अर्को कम्पनीमा चाहिँ सेयर नहोस् भनेर चाहिँ अब त्यो त आई थिङ्क अब वी डु इट थ्रु अग्रिमेन्ट्स एज वेल होइन सो हामीले फर्स्ट डे वानमै वेन वी मिट द कम्पनी फर द फर्स्ट टाइम ओर इभन थ्रु इमेल अब एनडिए नै एक्चुली साइन गर्छु सो द्याट यु आर कम्फर्टेबल तपाईँको आजको दिनको रेभेन्यू सेयर गर्न पनि यु माइट नट बी सो एनडिए साइन गरेरै गर्छौँ अनि अब इट्स अबाउट रेपुटेसन देन अब अग्रिमेन्टबाट कभर गर्ने एक ठाउँमा छ अर्को ठाउँमा इट्स अबाउट building what I said ni that respect that trust because we are here for a long time मैले आजको दिन वर्ल्डिङलाई गएर फुडमान्डोको त यस्तो छ भन्यो भने त वर्ल्डिङले पनि उहाँले त सबै सुनाउने रहेछ डेटा भनेर भन्छ नि सो त्यो क्रेडिबिलिटी मेन्टेन गर्नुपर्छ नि वी हेभ टु हेभ द्याट प्रोफेसनलिजम
सो मैले उहाँलाई सबै चिज सेयर गरेँ उहाँले किनभने वी आर इन द्याट बिजनेस के वेयर द कम्पनीज निड टु लाइक ओपन अल देयर बुक्स लाइक एभ्रिथिङ द्याट दे हेभ so that we are ready to invest होइन so having said that we also must promise to them के होइन तपाईहरुको जे छ त्यो तपाई like we will not disclose it and also once we become partners अघि भने जस्तै we are a part of that company नि so हामीले हाम्रो आफ्नै company they are all our own kids so हामीले त्यो detrimental त गर्दैनौँ नि so that is that part so relation wise पनि गर्दैनौँ agreement बाट पनि we cover and reputation wise also we have to maintain that professionality having said that हजुरले जुन friendly relation को कुरा गर्नुभयो having so many entrepreneurs friends have you ever thought of becoming an entrepreneur गाह्रो रहेछ अब एक्चुली मैले आफैले त ट्राई गरेँ होइन तर मेरो हस्बेन्डको थ्रु वेभ स्टार्टेड समथिङ तर त्यो टाइम एन्ड देन यु अन्डरस्ट्यान्ड कि त्यो टाइम र डेडिकेसन कतिको दिनुपर्छ भनेर अनि अब आई थिङ्क we've tried out तर we couldn't give enough time त्यसैले नै we didn't proceed with that भन्नु पर्ला तर बट त्यसले गर्दा धेरै कुरा सिकेँ मैले कि कतिको मेहनत लाग्दो रहेछ त एउटा सानो बिजनेसलाई त्यो आइडियाकोबाट एक्चुअल बिजनेसमा लगाउनलाई त्यो टेक अफ गर्न कति टाइम लाग्ने रहेछ त्यो नेटवर्क अफ भेन्डर्स र नेटवर्क अफ डिस्ट्रिब्युटर्सहरू डेभलप गर्न कति टाइम लाग्छ रहेछ भन्ने कुराहरू धेरै कुरा चाहिँ सिकेँ तर टाइम चाहिँ दिन सकिएन time I think you are yourself a senior investment manager नि त हैन यो हिसाबले maybe you have that leverage which अरूलाई पनि नहुन सक्छ हैन जस्ट who is the beginner in this space चाहिँ त्यो leverage त हुन सक्छ नि त हजुरसँग इन्भेस्टमेन्ट मैले भन्नाले leverage in context जस्तै सप्लाई चेनको भयो र एज अ इन्भेस्टमेन्ट एज अ डोल्मा पी फर्ममै हजुरले काम गरेकोले इन्भेस्टमेन्टमा पनि हजुरलाई धेरै समस्या हुँदैन होला हैन हो सो त्यति बेला अलिकति काम चाहिँ लाग्छ नलाग्ने होइन तर ह्याभिङ सेड द्याट नलेज हुँदैमा टाइम स्पेन्ड गर्नु नपर्ने चाहिँ होइन तर यस डेफिनेटली त्यो कसरी बिजनेस काम गर्छ कसरी वर्क गर्छ अब हामी त्यही हो वी डोन्ट वर्क अलट विथ स्टार्टअप कम्पनीज बिकज वी आर नट म्यान्डेटेड टु इन्भेस्ट इन स्टार्टअप्स तर ह्याभिङ सेड द्याट बिजनेसेसहरू कसरी अपरेट गर्छ कहाँबाट रिस्कहरू आउन सक्छ च्यालेन्जेसहरू कस्तो छ भन्ने कुरा चाहिँ क्लोजली हेरेको र लाइक वी गो थ्रु इट टुगेदर अ लट अफ टाइम्स ओके जस्तै इन्भेस्टमेन्ट म्यानेजमेन्ट फिल्डमा काम गरिराख्दाखेरि हेभ यु फेल्ट एनी बायसेस एज अ वुमेन इन्भेस्टमेन्ट म्यानेजर एन्ड हाउ हेभ यु ओभरकम इट There are a few instances. I don't want to talk about it right now. I know. Like, I find it very funny. But in terms of career, in terms of my work, त्यस्तो bias चाहिँ देखेको छुइनँ मैले नेपालमा there is a bias like केटीहरू भनेपछि यस्तो kind of jobs मात्र गर्छन् यस्तो like there is not a lot of people doing business or working in the finance sector. So obviously I am outnumbered. So it's usually wherever I go होइन बोर्डमा पनि केटाहरू नै हुन्छन् धेरै जस्तो म्यानेजमेन्टमा सिनियरमा पनि लाइक 90% मेन नै हुन्छन् सो त्यो आउटनम्बर भएकोले अलिकति साइड लाग्यो जस्तो त लाग्छ सो अभियसली आई थिङ्क ह्यापन द सेम थिङ विल ह्यापन टु यु इफ इट वाज लाइक 10जना केटीहरू छ तपाईँ एक्लै हुनुहुन्छ भए त यु अल्सो फिल माइनोरिटी त लाग्छ नि सो त्यो माइनोरिटी त हामीले वी हेभ टु फेस इट एभ्री डे बिकज द्याट्स अलवेज द केस तर वर्क वाइज त देयर इज नो कम्प्लेन एन्ड त्यो ग्रोथमा पनि म केटी भएकोले मैले यो गर्न सकिनँ भन्ने चिज चाहिँ छैन अनि हाम्रो अफिसमा पनि डोल्मामा देयर इज अ भेरी गुड रिप्रेजेन्टेसन सो अलमोस्ट 50-50 नै मेन एन्ड वुमेनको 50-50 रिप्रेजेन्टेसन नै छ सो अफिसमा पनि यु फिल कम्फर्टेबल It's not that पहिला when I started I was the only girl जस्तो लाग्यो तर it's not that I didn't feel uncomfortable at that time तर त्यो इक्वल रिप्रेजेन्टेसन चाहिँ हाम्रो अफिसमा पनि राख्न खोज्छौँ र हाम्रो इन पोर्टफोलियो कम्पनीजहरूमा पनि अब एज अ सेड अलरेडी त्यो कल्चर चाहिँ इक्वल रिप्रेजेन्टेसन नट जस्ट मेन एन्ड वुमेन तर लाइक डाइभर्सिटी इन वर्क फोर्सको त्यो कल्चर चाहिँ वी डु ट्राई टु प्रमोट डाइभर्सिटी इन्क्लुजन सोसियल इन्क्लुजन सो हजुरले 11 इयर्सको एक्सपिरियन्समा वाट आर द मोस्ट च्यालेन्जिङ थिङ यु हेभ फेस्ड र त्यसलाई चाहिँ कसरी ओभरकम अथवा चाहिँ त्यसलाई कसरी ओभरकम गर्नुभएको छ
So I think doing my first deal was the most challenging thing for me because I was doing it for the first time, and त्यो सेक्टरमै पहिला हाम्रो अफिसमै कसैको एक्सपिरियन्स पनि थिएन, सो त्यो ह्यान्ड होल्डिङ पनि गर्न सकिनँ मैले. सो आई थिङ्क it was a very difficult time because I was a bit lost in terms of के गर्ने भन्ने कुरामा, how do I take this deal forward भन्ने कुरामा. तर I think like you bump into something and then you know कि there is a wall here, that's why I bumped into it भनेर. So I think त्यसबाट सिक्यो यो चिज मैले गरेको मिले थिएन रहेछ, म यसलाई राख्छु भन्यो. आई थिङ्क द टिम वाज भेरी सपोर्टिभ, लाइक देयर वाज नो क्रिटिसिजम्स, एभ्रीबडी ट्राइड देयर बेस्ट टु लाइक हेल्प मी, प्रोभाइड मी विथ वाट एभर दे कुड. तर त्यही हो, एज एन इन्भेस्टमेन्ट म्यानेजर like you have to independently lead the deal ni. So I think my first deal was the biggest challenge, and I was really scared, and it's like I didn't know what to do, and I faced kind of a like failure त होइन, तर अलि सेमी फेलियर जस्तो चाहिँ फेस गरेको थिएँ. अनि अब हरेस नखाँदै सिकेर अगाडि चाहिँ बढेँ. अनि आई थिङ्क आफ्टर द्याट आई हेभ डन सेभरल अदर डिल्स, एन्ड अहिले पनि देयर आर हिकअप्स नि, एभ्री डिल इज नट लाइक इट डजन्ट फ्लाइ, राइट. सो तर त्यति बेला चाहिँ अब आफू पनि भर्खरको थियो, एकदमै लाइक डर चाहिँ धेरै लाग्थ्यो. अहिले कम डर लाग्छ, त्यही हो. जो पनि इन्भेस्टमेन्ट म्यानेजमेन्ट फिल्डमा जान चाहन्छन् होइन, एज यु हेभ फेस्ड त्यो सिचुएसन नि त होइन, त्यो सिचुएसनलाई अथवा एभोइड गर्नको लागि, त्यो सिचुएसनलाई कम गर्नको लागि एनी सजेसन यु वान्ट टु गिभ टु पर्सन अथवा वुमेन होस् अथवा मेन होस् हु वान्ट्स टु गेट इन द इन्भेस्टमेन्ट म्यानेजमेन्ट फिल्ड? So I think a few things you feel like एउटा चाहिँ I think patience. You have to have patience because this is a long run को game. So as an investor, as an investment professional, आज म इन्भेस्ट गर्छु, मलाई भोलिदेखि आई वान्ट टु सी रिजल्ट्स भनेर हुँदैन. सो लाइक इभन इन आवर पोर्टफोलियो कम्पनीज पिपल लाइक दे स्टार्टेड अफ लाइक 10, 12, 20 फर वर्ल्ड लिग, दे स्टार्ट अफ 20 years ब्याक होइन. हाम्रो रोडोडेन बायोटेक दे स्टार्टेड अफ लाइक 12 years ब्याक. सो अहिले बल्ल आएर लाइक दे आर त्यो लाइक फ्रुटेसन पिरियडमा पुग्यो भनौँ न. सो पेसेन्स चाहिन्छ. स्पेसली नेपालमा इट्स अ कन्जर्भेटिभ मार्केट, सो टाइम लाग्छ. सो इन्डियामा भइरहेछ, इन्डियामा चलेछ, नेपालमा पनि चल्छ भनेको छैन. नेपालमा टाइम लाग्छ, त्योभन्दा पनि धेरै टाइम लाग्छ. लाइक जस्तो तपाईँले हेर्नु भन्यो लाइक क्युआर पेमेन्ट्सहरू नै इट स्टार्टेड अफ लाइक लङ टाइम ब्याक नि, 2015देखि नै सुरु भइसकेको थियो, 15-16देखि नै. तर आज आएर बल्ल इट्स पर्भेसिभ, इट्स अल ओभर नेपाल, एन्ड इट्स लाइक इट्स एज इजी एज क्यास होइन. तर इट टुक टाइम. सो त्यो पेसेन्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ. अर्को चाहिँ आई थिङ्क इज अगेन रिलेसनसिप बिल्डिङ चाहिँ चाहिन्छ, किनभने दिस इज फाइनेन्स इज definitely there is that skill required. You have to know the numbers, number crunching, financial modeling देखि लिएर profitability, different ratios, market study त्यो हुनुपर्छ. तर I think the other side of it is how is your relationship with your counterparts, with your portfolio companies, with your investors. So I think that also plays a very important role. अनि अर्को एज त्यही हो, relevance. You have to stay relevant because you have to know the market, you have to know the sector that you are investing in. So you have to keep yourself updated in the market. So basically patient हुनु पर्यो र रिलेसन बिल्डिङमा पनि वर्क गर्नु पर्यो र मार्केट अनुसार रेलेभेन्ट भइराख्नु पर्यो. हजुरलाई एज अ इन्भेस्टमेन्ट म्यानेजरको रूपमा काम गरिरहँदाखेरि वाट इज द मोस्ट अथवा हजुरले इन्जोय गर्ने एज अ इन्भेस्टमेन्ट म्यानेजरको रूपमा इन्जोय गर्ने पार्ट चाहिँ हजुरलाई के हो? आई थिङ्क इन्जोय चाहिँ सबैभन्दा द डाइभर्स फिल्ड, द डाइभर्स सब सेक्टर्स द्याट आई गेट टु वर्क इन. सो मैले फार्मास्युटिकल पनि हेरिरहेको छु, मैले इकमर्स हेरिरहेको छु, मैले इन्टरनेट सर्भिस प्रोभाइडर हेरिरहेको छु. अनि त्यो त पोर्टफोलियो भयो, तर पाइपलाइनको लागि यति धेरै बिजनेसहरू यु गेट टु मिट. आई थिङ्क आई फाइन्ड द्याट भेरी इन्ट्रेस्टिङ. सो आई थिङ्क द्याट्स द बेस्ट पार्ट अफ त्यो प्रोसेसको, इन्टायर प्रोसेसको बेस्ट पार्ट नै त्यो बिजनेसलाई बुझ्दाखेरि जुन टाइम आई स्पेन्ड होइन. आई थिङ्क आई रियली इन्जोय द्याट, एन्ड लाइक यति धेरै सिकिन्छ पनि जुन कुरा पहिला हामीले सोचेकै हुँदैन. अब एज अ युजर यु आर युजिङ अ लट अफ थिङ्स
that we have invested in that as a user त्यो सोचेको हुँदैन कि so I think that is very interesting for me. भनेपछि वर्किङ इन अ डाइभर्स कम्पनी चाहिँ हजुरको लागि एउटा इन्ट्रेस्टिङ पार्ट भयो. So अनि बोर पनि हुँदैन कि किनभने you're not doing the same thing again. Problem for a healthcare sector is completely different than a problem for an e-commerce sector. So the monotonous same problem same चिज गरिरह होला तर still it's different के for different companies. So त्यो हिसाबले बोरिङ पनि हुँदैन काम. Okay. We are at the age of a podcast. Anything you want to say to our audience? Yeah, thank you for having me here. And just wanted to say that Nepal ma pani we have really good quality of businesses who are battling every day, working hard every day to make their mark. And I mean, Dolma jasto investment funds haru, we are trying to come in as a partner to support these companies. And so like in terms of businesses, like if you want to bring in equity investments, or if you are looking for any kind of investments, like we are more than happy to talk with you or advise you. हामीले नसके maybe there are other relevant people that you could go to, but yeah, so we are here as investors, and we are in the market, and we are happy to help to the business community. It was really insightful conversation with you, ma'am. Thank you for coming to our podcast. We also want to thank our valued audience. Just अन्तिमसम्म बसेर हाम्रो podcast सुनिदिनु भयो. Thank you so much for watching our video. If you like this video, please like, subscribe, and share this video. Thank you.